छोड़ो छोड़ो यो भन्दा बाहिर पुर्याएर संरक्षण हो नि सब खानु गर्ने घरभन्दा बाहिर छैन त यो पृथ्वीनारायण शाहभन्दा पछिल्लो शाह चाहिँ यो बाली रहेछ आएर छ कि यस्तो नेता देशमा दुई चारवटा भयो भने देश बन्छ पृथ्वीनारायण शाहभन्दा पछाडिको नेताहरू यी सबै गद्दार नेता हुन् यो पुरानो पाँचवटा सातवटा दसवटा कति पुरानो प्रधानमन्त्री छन् नि यिनलाई हामी जस्तो जनताले यिनलाई फ्यालिदिनुपर्छ बालिन्द्र जस्तो शाह जस्तो नेता ल्याएर अहिले त कति मान्छेले पिर मर्का दुःख त छ भोलिको भोलिको भविष्यको पिँढीको भाइ बहिनीलाई त यो त राम्रो काम भयो नि अलिकति चाहिँ त्यहाँ के अरे पहिला बाटो चाहिँ यो उसले यो बाबुराम भट्टराईले नखोलिदिए भए त्यहाँबाट अहिले हामी हिँड्न छिर्न सक्थ्यौँ बालिन्द्र शाह जस्तो प्रत्येक आमाले छोरा पाउने नेता पाउने क्या होइन यो काम त जनताको हो जनतालाई दुःख दिने नेताले सुख दिन्छौँ भन्ने किन जन्मिएका तपाईँ हामी म जस्तो बुढो मान्छे पनि यिनले राम्रो काम गर्छन् र फटाइ गरेर त हिँडिया हो नि सुख के पायौँ त यहाँ हामीले हामी जनताले केही सुख पाएको छौँ यी नेता त मैले भन्दा त गए गुरुजीका गद्दार नेता हुन् बालिन्द्र शाहले गरेको काम सब राम्रो छ तर आखिरी कोही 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 दाजुभाइ दिदीबहिनीले चित्त दुखाइ छ यो होला हुनु पनि पर्नेछ तर यो चाहिँ भोलि उहाँहरूको पनि केही भविष्यको छोरा नातिको पालालाई केही राम्रो हुने चाहिँ लाग्छ मलाई सार्वजनिक काम नेपाल सरकारको सम्पत्ति रे त हाम्रो नेपाल सरकार भने तपाईँ हामी हाम्रो सम्पत्ति हो यो सम्पत्तिमा चाहिँ यस्तो घोटाला गर्ने भए चाहिँ मेरो पनि घर छैन मैले पनि आएर यहाँ सरोजनी ठाउँ जग्गा घर बनाउनु पाउनु पऱ्यो मेरो नाम मुकुन्द प्रसाद वाले बिना नक्सा बिना घर टहराहरू बनाएर जथाभावी व्यापार गरेर बस्ने होइन अब त्यस्तो व्यक्तिहरूको चाहिँ जुन अहिले यो हुन्छ नि जुन यस्तो घर टहराहरू हटाउनु भएको छ त्यो कुरा पनि राम्रो लाग्यो अनि त्यसपछि आएर जस्तै बाटोमा हिँड्ने मान्छेले चाहिँ आफू राम्रो सजिलो पर्न हिँडेर कहिले अब हिँड्दा हिँड्दै पनि गाडी एक्सिडेन्ट होला कि भन्ने डर हुन्थ्यो बिचमा के अरे व्यापारीहरूले चाहिँ जथाभावी सामान राखेर हिँड्न मुस्किल हुन्थ्यो त्यो मुस्किल कम गराइदिनु भएको छ त्यसको लागि चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु जे गर्नु भएको छ बालिन्द्र शाहले होइन उहाँले चाहिँ एकदमै ठिक गर्नुभएको छ भन्ने चाहिँ मैले मेरो महसुस गरेकी छु र यस्ता नेताहरू चाहिँ एकजना मात्रै होइन धेरै चाहिँ चाहिँ आवश्यक छ भन्न चाहिँ चाहन्छु मैले मेयर साहबले जुन गरेको काममा कसरी ठिक भन्नुभयो किन भन्दाखेरि साँच्चै नै भन्नुपर्दा यो भौतिक जुन यो छ नि त अहिले पसलहरू व्यवसाय गर्ने व्यक्तिहरूलाई चाहिँ ऊ गरिरहनु भयो हटाइरहनु भएको छ नि त बाटोमा मान्छे पासभन्दा बाहिरको गतिविधिहरू उहाँले कानुन बाहिरका गतिविधिलाई नियन्त्रण गर्दै हुनुहुन्छ होइन यो भनेको यो विकासको यो अग्रगतिमा जाओस् होइन यस्तै राम्रो काम गर्दै जानुहोस् जनता तपाईँको पछाडि छन् राम्रो काम गर्नुभयो धन्यवाद भन्न चाहन्छु अहिलेसम्म चाहिँ यो राम्रो छ निरन्तर दिनु चाहिँ पर्यो पछि हट्नु भएन भगवान् कसम यस्तो खुसी लागिरहेको छ बवाल छ बालिन्द्र शाहको बवाल छ मेरो नाम मोहन खड्गा हजुर मेरो चाहिँ घर रुकुम पश्चिम हो हजुर म अहिले चाहिँ एक काठमाडौँमै छु हजुर यो जुन महानगरपालिकाको काम देखिरहनु भएको छ अर्थात् महानगर अर्थात् बालिन्द्र शाह एकअर्काको अब मेयर साहबै भएपछि पर्याय हुने भइगयो होइन कसरी हेर्नुभएको छ यो बालेन्द्र शाहलाई मैले नौलो र अनौठो भन्दा पनि यो दीर्घकालीन रूपमा हामी युवाहरूको लागि सकारात्मक परिवर्तन हो तब कस्तो लाग्छ भन्दा यो ध्येय परिवर्तन गर्नका निम्ति अहिलेको जीवनमा व्यापारीहरूमाथि केही क्षणिक समय उहाँहरूप्रति दुःखदायी केही पीडादायी क्षणहरू छ त्यसमा म पनि के छु भन्दा दुःखै नै छु तर भविष्यको निम्ति यो बालेन्द्र शाह कस्तो त उहाँ नै आउनुपर्छ भन्ने हाम्रो सबै सपोर्टमा हुनुहुन्छ क्या फेरि पछि त्यस लेभलमा हेर्दाखेरि बालेन्द्रको यो विचार र यो सङ्घर्षलाई म निकै सकारात्मक परिवर्तनबाट हेर्छु हजुर उहाँको जुन क्रियाकलाप छ अथवा डिसिजनहरू छन् र एक्सन छ निर्णय र कार्यान्वयन होइन हजुर ठिक लागिरहेको छ कि यो कार्यान्वयन एउटा प्रक्रिया राम्रो हो यसले कसरी त एउटा भोलि राजधानी जस्तो क्षेत्र हो होइन राजधानी विश्वको हरेक पोलिटिकल एउटा तपाईँ डिसिजन गर्दै गर्दा जापान जस्तो अमेरिका जस्तो हरेक सहरहरूमा हेर्नुहुन्छ भने धेरै लेभलहरू माथि पुगिसक्यो हाम्रोहरूमा यो लेभल हेर्दाखेरि कस्तो घरायसी जीवन जस्तो वातावरणमा हुर्किएको एउटाको जीवनस्तरमा पकड कसैले पनि एउटा क्षमता दाइ दिन नसक्ने के कुनै एउटा राजनीति दलको त्यहाँ आइदियो भने त्यो क्षेत्रले पकड गरिदियो भने त्यसको नै नियति बढ्नुपर्ने तर बालेन्द्र शाह त स्वतन्त्र व्यक्ति हो नि उहाँले चाहिँ अहिले आफ्नो राजनीति उहाँको लागि राजनीति होइन यो
उहाँले गर्नुभएको राजनीति भनेको युवाहरूको भविष्य र जनताको निम्ति गरिएको परिवर्तनलाई नै हामीले सपोर्ट गर्नुपर्छ। राम्रो कुरा हो यो। मलाई के सुझाव दिनुहुन्छ त? उहाँलाई म एउटा युवाको तर्फबाट, एउटा उहाँ बालेन्द्र शाह इन्जिनियर पनि हो होइन, उहाँले गरेको यो परिवर्तन राम्रो छ। जनतालाई केही एक दुईवटा व्यक्तिहरू मात्रै पीडादायी होला, क्षणिक रूपमा समयमा छ पीडादायी, तर भविष्यको करारको हेर्दाखेरि यो परिवर्तन हो। यसमा हामी नैराश्यता हुन जरुरी छैन र जनताको निम्ति, लोकतन्त्रको निम्ति र समाजवाद निर्माणको निम्ति, खासमा समाजवाद त यो हो नि, जो बालेन्द्रले ल्याउनु भएको छ नि, यो समाजवाद हो। कुनै प्रचण्ड, कुनै अन्य व्यक्ति, एबिसी व्यक्ति, केपी ओली, अन्य व्यक्तिहरू आए, तपाईँकै क्षेत्रको जनार्दन शर्मा भन्नुहोस् न, उहाँहरूको समाजवाद होइन त्यसो भए? मैले दिएको परिवर्तन भनेको त रुकुम जिल्लामा त जनयुद्धको सङ्घर्ष भएको जिल्ला हो नि, तर जति होनाहरू शहीदहरू हुनुभयो उहाँहरूप्रति हाम्रै दाइभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरूलाई म सम्मान गर्छु। त्यो सम्मान जनार्दनमा पुग्न सकेन, जनार्दनको लेभल त त्यहाँसम्म रहेन, तर रुकुमको लेभलमा जनार्दन होइन, अब अर्को परिवर्तन गर्नुपर्छ। हाम्रो जनार्दन युवा आउनुपर्छ, चाहे कुनै राजनीति दलबाट राम्रो विचार लिएला त्यो होला, तर बालेन्द्र जस्तो विचार भएको, राम्रो छवि भएको आउनुपर्छ। हामीलाई दुईचोटि तिनचोटि यत्रो अर्थमन्त्री भएको, ऊर्जा मन्त्री भएको, धेरैचोटि भएर पनि रुकुमको सेलिब्रिटी हेर्दा केही फरक छैन। जस्तो जनयुद्धकालमा हामी भोका नाङ्गा जस्तो लेभलमा थियौँ नि, त्यही लेभलमै हो। राजनीति रूपमा परिवर्तन हुन्छ नि, अहिले हुन पनि पर्छ र रुकुमको सङ्घर्षमा देखिएको पनि छ। हुन्छ, भनेपछि बालेन्द्र शाह जो मेयर स्वतन्त्रबाट निर्वाचित हुनुभयो, उहाँ आफैमा एउटा क्रान्तिकारी, एकदम उहाँ एउटा निर्धक्क क्रान्तिकारी व्यक्ति हो, निडरता हो उहाँमा, कसैमा एउटा अदालतदेखि न्यायाधीशदेखि सबैलाई सम्मान रूपमा हेर्नुभएको छ, र उहाँ कुनै राजनीति रूपमा प्रयोग पनि हुनुभएको छैन। म एउटा राजनीति रूपमा फरक विचारको हो होइन, रुकुमको सन्दर्भमा म फरक विचारको छु, तर बालेनको रूपमा म बालेनकै हुँ, हर्क साम्पाङको रूपमा म हर्क साम्पाङ नै हो, किनकि स्वतन्त्र व्यक्ति आउँदा मलाई यति फिल भएको छ कि उहाँहरूले राजनीति रूपलाई यति सकारात्मक परिवर्तन गर्दै गर्दा म पनि कुनै राजनीतिक दलमा यस्तो भिजन लिएर गएँ भने यो यो स्टेटमेन्टलाई नै मैले लागू गर्छु भन्ने जस्तो लाग्छ। जाँदाखेरि तपाईँहरूलाई अवसर दिन्छन् त? अवसर त परिवर्तन यो ध्येयमा त नहोला, तर म स्वतन्त्रको पोलिटिकलमा नै समर्थनमा छु भन्ने कुरा हो। मेरो सुलभ राउत। कतिमा पढ्नुहुन्छ तपाईँ? मैले अहिले 12 सकाएको छु। हजुर, मैले साइन्स लिएर पढेँ। बालेन शाहलाई कसरी चिन्नुहुन्छ? बालेन शाहलाई मैले पहिला अब उहाँ के अरे कलाकार हुँदाखेरिदेखि चिनेको मान्छे हो, तर त्यस पछाडि केही क्षणको लागि उहाँ हराउनु भएको थियो, फेरि अहिले अब मेयर भएर आउनु भएको छ र धेरै राम्रो काम गर्दै हुनुहुन्छ, त्यस पछाडि झन् चर्चामा हुनुहुन्छ अहिले है। हजुर, चर्चा अथवा उहाँको काम कस्तो लागिरहेको छ? उहाँको जुन चर्चा छ त्यो एकदम ठिक ठाउँमा छ, तर कहीँ कहीँ उहाँको त्रुटिहरू पनि छन् है सर। सबै कुरा अब हुन्छ नि, उहाँले गर्न खोज्नु भएको कामहरू राम्रो छन्, तर त्यसलाई उहाँले एक्जिक्युसन गर्न कहीँ सकिरहनु नभएको पनि छ। जस्तै अब जस्तै यो डोजर लाग्छ ठाउँ ठाउँमा होइन, तर कस्तो ठाउँमा डोजर लगाउँदा के अवरुद्ध हुनसक्छ त्यो पनि उहाँले हेर्नुपर्ने हुन्छ। जस्तै अब डोजर लगाउनु भयो, यो यिनीहरू सबै जस्ता पाताहरू हटाइदिनु भयो भनेदेखि हामी जस्तोले अब पानी पर्छ, हावाहुरी लाग्छ, त्यो पनि उहाँले हेरिदिनुपर्छ। त्यो कस्तो ठाउँमा लगाउँदा उहाँलाई सबभन्दा सजिलो हुने, कहाँनिर कसले अवरोध गरिरहेको छ त्यस्तो ठाउँमा लाउनु पर्यो होइन। उहाँले गर्न खोज्नुभएको काम एकदम राम्रो छ, त्यसलाई 100% भन्छु म, तर एक्जिक्युसन काहीँ न काहीँ नपुगिरहेको जस्तो नि देखिन्छ। होइन, त्यो त बिस्तारै भुल्दै जाने कुरा हो नि त। हजुर, नक्साभन्दा बाहिरको होइन, यो मानवीय दया माया अर्को ठाउँमा छ, तर सबैको सिस्टम नियम कानुन भन्ने एउटा छ नि। हजुर, होइन, नक्साभन्दा बाहिरको कुरा हो नि त यो। हजुर, होइन, त्यो अनुसार त ठिकै हुनुहुन्छ तपाईँ। हो, त्यो अनुसार हेर्ने त्यसैले म भन्दैछु, उहाँको एकदम राम्रो काम हो यो होइन, तर एक्जिक्युसन कसरी पुगेन भन्दाखेरि नि, उहाँले जसरी जुन तरिकाले गर्दै हुनुहुन्छ नि त्यो तरिकाले, अब जस्तै डोजरै लागे पनि होइन, हामीहरूले पनि सहयोग गर्न पाउनुपर्छ। हामीले हाम्रो गर्दैछौँ भनेदेखि हामीले कमसेकम हाम्रो सटरहरू छन् नि उनीहरूलाई मिलाएर होइन, भत्काउने भन्दैमा घरै निकाल्ने कुरो हुँदैन है, सटरलाई व्यवस्थित बनाएर जुन त्यो स्काई ओभरहरू छन् उनीहरूलाई हटाउने टाइम दिएर होइन, आफैले निकाल्न पाए क्षति हुँदैन। हजुर हजुर, हो, त्यो भन्न खोजेको एकदम राम्रो कुरा। र अर्को कुरा चाहिँ, मान्छेले अटेर गर्छन् कि सबैले, अब तपाईँ जस्तो हुँदैनन् होइन, किनभने आज 60 दिन हुँदैछ उहाँहरूले सूचना निकालेको, 35 दिन भनेको समय झन्नै डबल हुँदैछ होइन, र पनि नगरेपछि एक्सन लिनुभयो। हो, त्यो चाहिँ हाम्रो गल्ती हो, त्यो चाहिँ यहाँको पनि गल्ती हो, गल्ती सबैको छ, तर सबैले अब आफ्नो गल्ती सुधार्नु पर्यो, जनताले पनि टेर दिनु पर्यो। तपाईँ हामीको अहिलेको जुन नयाँ पुस्ता युवाहरूको कुरा गर्ने हो भने, उहाँ एउटा इन्जिनियरिङ ब्याकग्राउन्डको पनि हो र वास्तवमा गीत सङ्गीतमा पनि, अब एउटा क्षेत्रको मान्छे अर्कोमा के नै गरेर भन्ने जस्तो नै हुनसक्छ, तर उहाँले धेरैको वाहवाही पाइरहनु भएको छ, तपाईँको सुझाव के रहन्छ मलाई? मेरो सुझाव यस्तै काम गरिराख्नु, यसलाई निरन्तरता दिइराख्नु तपाईँले,
यो केही क्षणको लागि मात्र नहोस् कुनै पनि घोषणा नआउनु तपाईँलाई हाम्रो सपोर्ट छ जनताले सपोर्ट गर्छ सबै कुरा गर्नुहोस् त्यो ठुलोलाई ठुलो सानोलाई सानो नबनाउनु होला एकदम राम्रोसित जुन तरिकाले गर्नुभयो त्यो बेस्ट छ र मेरो सपोर्ट छ सर उहाँले गर्नुभएको अधिकार एकदम सही हो पाउनु भएको जुन अधिकार त्यो प्रयोग गर्नुभएको एकदम राम्रो हो उहाँले गरेको सर्वप्रथम भन्नाले जस्तो कि अब बालन शाहले जस्तो यो हामी भोटबाट जितेर आउनु भएको छ हो उहाँलाई चाहिँ धेरै धेरै स्वागत छ हजुर किनकि आज हाम्रो यो देश नेपालमा चाहिँ एउटा हाम्रो बालन शाह जस्तो युवा हजुर अझै चारजना जति थप्ने हो भने हजुर यो देश धेरै सुधारमा हुन्छ त्यो भ्रष्टाचारीहरू लुच्चा फुच्चाहरू यस्ताहरू नेताहरू छन् नि हजुर यसलाई चाहिँ भगाउनै पर्छ